नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, पछिल्लो समय जेठ 8 गते प्रतिनिधि सभाको विघटन भएपछि तत्कालीन सरकारले जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्यायो। त्यसपछि राजनीतिक उथलपुथल, सरकार परिवर्तन भइसकेपछि फेरि पनि बजेटको अहिले चर्चा चलिरहेको छ। संशोधन गरेर बजेट ल्याउने अहिलेको शेरबहादुर देउवा नेतृत्वको सरकारले तयारी गरिरहेको छ। यो सँगै बजेट परिवर्तित भएर आउने भएसँगै मौद्रिक नीतिमा पनि यसले असर गरेको छ। सामान्यतया साउनको पहिलो साता आउनुपर्ने मौद्रिक नीतिको समय पनि धकेलिएको छ। यसमा केही परिवर्तन हुन्छ कि भन्ने आशा पनि गरिएको छ र एक खालको चासो पनि हेरिएको छ। सरकार परिवर्तन भएसँगै सरकारका नीतिहरू पनि परिवर्तन हुने गर्छन्। नीति परिवर्तन भएसँगै के कस्तो मौद्रिक नीति आउला त भन्ने चासोका साथ हेरिएको छ। आज हामीले यसै विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। नमस्ते। सन्चै हुनुहुन्छ? अहिले अब मुलुकमा राजनीतिक अस्थिरता छाएसँगै बजेट पनि बिथोलिएको छ। एक किसिमले भन्दाखेरि बजेटमा पनि अन्योलता देखिएको छ। बजेट कसरी आउने भन्ने कुरा पनि व्यापक चर्चामा छ। यद्यपि अहिलेका अर्थमन्त्री जनार्दन शर्माले पहिलेको सरकारले ल्याएको बजेटलाई संशोधन गरेर हामी ल्याउँछौँ भनिसक्नु भएको छ। बजेट संशोधन भएसँगै बजेटमा आएका वित्तीय नीतिहरूमा पनि केही परिवर्तन होला। यो सँगै मौद्रिक नीतिले पनि एडजस्ट गर्नुपर्ने हुन्छ र त्यही भएर केही ढिलो गरिएको भनेर चाहिँ राष्ट्र बैंकले भनिस पनि सकेको छ। वास्तवमा यो कोभिडको मारमा छौँ। यतिखेर हामी कोभिडले अर्थतन्त्र थला पारेको छ। यो अवस्था सँगसँगै राजनीतिक अस्थिरताका बीचमा अब मौद्रिक नीति कस्तो आउनुपर्छ होला, कस्तो आउला, कस्तो अपेक्षा गर्न सकिन्छ हजुर? अब मौद्रिक नीतिले चाहिँ देशको आर्थिक स्थिति र वित्तीय स्थितिलाई दृष्टिगत गरेर यसले आफ्नै कार्यक्रमहरू, आफ्ना औजारहरू प्रयोग गर्छ। तदनुरूप मौद्रिक नीतिको चाहिँ कार्यदिशा र कार्यक्रम चाहिँ तय हुन्छ। अब बजेट पनि एउटा फ्याक्टर हो जसले चाहिँ मौद्रिक नीतिको अलिकति कार्यदिशामा अलिकति परिवर्तन ल्याउन सक्छ। तर नेपालको अहिले जुन स्थिति छ, कोभिडको विगत 1 वर्षदेखि यता कोभिड महामारीले जुन आर्थिक सङ्कटको स्थिति निम्त्याएको छ, त्यो सन्दर्भमा र कुरा गर्दा मौद्रिक नीतिको कार्यदिशा बजेटले मात्र धेरै फरक पार्छ जस्तो मलाई लाग्दैन। बजेटको र मौद्रिक नीतिको एकल चासो भनेको यो कोरोना महामारीले सृजना गरेको आर्थिक सङ्कट र जुन नेपाली जनताको जनजीवनलाई यसले प्रभाव पारेको छ, त्यसलाई केन्द्रबिन्दुमा दुवै नीतिले चाहिँ राख्नुपर्ने भएको हुनाले बजेटले मात्र मौद्रिक नीतिका सारा कुराहरू चाहिँ फरक पार्छ भन्ने होइन। हजुर, अर्को कुरा जस्तो अब अहिले कोभिडका कारण चाहिँ उद्योग व्यवसाय, त्यसरी बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ कसरी बचाउने भन्ने कुरा नै छ। उनीहरूलाई बचाउने उपाय खोज्दै मौद्रिक नीति ल्याउनु पर्ने दायित्व चाहिँ राष्ट्र बैंकमाथि छ। अघिल्लो वर्ष मौद्रिक नीतिले निजी क्षेत्रलाई, समग्र अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राखेको थियो र राहतका कार्यक्रमहरू, छुटका कार्यक्रमहरू तदनुरूप निर्धारण भएका थिए। र अब एक थरी बहसकर्ताहरूले के भन्छन् भने पोहोर चाहिँ निजी क्षेत्रले पायो, यसपालि त हाम्रै पालो हो, वित्तीय क्षेत्रको पालो हो राहत पाउने भन्ने कुराहरू भइरहेछ। तर मेरो विचारमा यो चाहिँ अर्थतन्त्र हैन, देशको जुन स्थिति छ, आर्थिक स्थिति छ, त्यसैलाई नै केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाहरूको सहकार्यमा नेपाली अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ र धेरैभन्दा धेरै रोजगारी सिर्जना कसरी गर्न सकिन्छ र तपाईको आर्थिक गतिविधिमा कसरी गतिशीलता, गति प्रदान गर्न सकिन्छ ताकि अर्थतन्त्र बचोस्, रोजगारी बचोस् र बैंक तथा वित्तीय संस्थाहरू पनि अर्थतन्त्र बचाएर कसरी बचाउन सकिन्छ, त्यसलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै हो मौद्रिक नीतिको कार्यदिशा। अर्थतन्त्र चाहिँ केन्द्रबिन्दुमा
हुनुपर्छ जस्तो लाग्छ। अर्थतन्त्र बिग्रेको बिग्रै अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू राम्रा हुने भन्ने कुरै हुँदैन। सबभन्दा पहिले अर्थतन्त्रलाई बचाउने, त्यसको माध्यमबाट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू बचाउने उपाय मौद्रिक नीतिले गर्नुपर्छ जस्तो लाग्छ। किनभने राष्ट्र ब्याङ्क तथा वित्तीय संस्था एजेन्ट हुन्, आर्थिक विकासका चाहिँ एजेन्ट हुन्। यी एजेन्ट मार्फत अर्थतन्त्रलाई गति दिनुपर्छ जस्तो लाग्छ मलाई। राहत प्याकेजको कुरा गर्नुपर्दा त राहत प्याकेज त सामान्यतया अन्य मुलुकहरूको प्र्याक्टिस हेर्दा त बजेट मार्फत नै आउनुपर्ने हो नि। यो काम चाहिँ हाम्रो मुलुकमा मात्र भएको जस्तो देखिन्छ। के चाहिँ यहाँको विश्लेषण चाहिँ? सरकारले यो चाहिँ वित्त नीति मार्फत केही राहत चाहिँ दिनु पर्थ्यो। अघिल्लो वर्ष सरकार चुकेकै हो। हुन त सरकारले बजेट मार्फत व्यवसाय निरन्तरता कोष खडा गरेको थियो, तर त्यसमा रकम बजेट विनियोजन भएको चाहिँ थिएन। त्यसैले त्यो प्रभावकारी हुन सकेन र राहत दिने, छुट दिने, आर्थिक पुनरुत्थान दिने सारा काम राष्ट्र ब्याङ्कको जिम्मेवारीमा पर्न गयो र राष्ट्र ब्याङ्कले पनि निजी क्षेत्र तथा ब्याङ्क तथा वित्तीय संस्थालाई बचाउने हिसाब किताबले जुन कार्यक्रम, मौद्रिक कार्यक्रम ल्यायो, त्यसले चाहिँ अर्थतन्त्रलाई यो हैसियतमा, यो अवस्थामा चाहिँ ल्याइ पुर्याएको चाहिँ हो। कतिपय अवस्थामा सरकारले चाहँदै पनि, कतिपय अवस्थामा सरकारको इच्छा शक्ति नभएर पनि यो चाहिँ राहत दिने कुराहरू अन्य मुलुकमा पनि भएका छन्। अमेरिकामा पनि भएको थियो सन् 2008 को ग्लोबल फाइनेन्सियल क्राइसिसमा। र पछि गएर केन्द्रीय ब्याङ्कले चाहिँ नेतृत्वकर्ताको चाहिँ भूमिका चाहिँ अमेरिकामा समेतमा खेल्नु परेको थियो। नेपालमा पनि त्यही भएको। तर लक्षित वर्गसम्म त राहत पुगेन भन्ने गुनासो अहिले पनि छ नि। साना तथा मझौला उद्योगीहरूले, यस्ता उद्योगहरू, कति उद्योगहरू बन्द भइसकेका अवस्थामा छन्, त्यो वर्गसम्म पुग्नै सकेन। अनि राहत मात्र भनेर त खास उपलब्धि नहुने रहेछ भन्ने पनि देखियो नि। अब के छ भने राष्ट्र ब्याङ्कले पुनर्कर्जा मार्फत राहत दिने नै हो। अर्को चाहिँ कर्जा पुनर्संरचना गर्ने, भुक्तानी अवधि चाहिँ थप्ने, यी चाहिँ राहतका कार्यक्रम हुन्। र अर्को अब तपाईँको यो साना ऋणीहरू कहाँ पुगे कि पुगेन भन्ने जहाँसम्म प्रश्न छ, 15 लाख ऋण लिने ऋणीहरू कति कभर भयो त्यसको आधारमा हामी विश्लेषण गर्न सक्छौँ। र राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 70% माथि जुन पुनर्कर्जा चाहिँ छ, त्यो चाहिँ साना तथा मझौला उद्योग व्यवसायले चाहिँ पाएका कुराहरू चाहिँ आइराखेका चाहिँ छन्। सबै साना तथा मझौला उद्योग व्यवसायले पाएको नहुन सक्छ, र राष्ट्र ब्याङ्कले उपलब्ध गराएको पुनर्कर्जा कार्यक्रम मार्फतको चाहिँ राहत धेरैभन्दा धेरै साना तथा मझौला उद्योग व्यवसायले पाएको छ। 15 लाखभन्दा मुनिका ऋण लिने ऋणदाताहरूले बढी चाहिँ पाएको, त्यो राहत पाएको जस्तो देखिन्छ। तिमीले लिएको ऋण नै सहुलियतमा पाइराखेका छौ है भनेर उनीहरूलाई बुझाउन पो एउटा पुलको जरुरी देखियो त। दुईटै कुराहरू छ। एकातर्फ ती ऋणीहरू जुन छन् नि, कतिपय खुसी छन्। पहिले नपाएको सुविधा, भूकम्पको ताका, अरू सङ्कटको बेला चाहिँ नपाएको सुविधा, खास गरी ब्याज दरमा अहिले देखिने गरी पाएको चाहिँ अनुभूति धेरै ऋणीहरूले गरेको छ, निजी क्षेत्रले चाहिँ गरेको चाहिँ छ। तर अब राष्ट्र ब्याङ्कले चाहिँ उपलब्ध गराएको यो राहतको कार्यक्रम सबै ऋणीका पुग्न चाहिँ सकेको चाहिँ छैन। केही गुनासाहरू आइराखेका छन् भने त्यो क्षेत्रबाट, ती मानिसहरूबाट चाहिँ आइराखेको हुनसक्छ। सम्पूर्णले नपाएको पनि हुनसक्छ। त्यही कारणले यो गुनासो भएको हो जस्तो लाग्छ। हजुर, अब हामी अहिले पनि महामारीकै बिचमा छौँ। एक किसिमले भन्नुपर्दा तेस्रो लहरको व्यापक रूपमा हल्ला चलिरहेको छ। पछिल्ला तथ्याङ्कहरू हेर्नुपर्दा हाम्रो रेकर्डमा पनि दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या घट्नुको साटो बढ्दै गएको छ। यो अवस्थामा अर्थतन्त्र भोलि यस्तै हुन्छ भनेर भन्न सक्ने स्थितिमा पनि छैनौँ हामी। अब अर्थतन्त्रलाई बचाइराख्न राष्ट्र ब्याङ्कको प्रमुख भूमिका पनि रहँदै आएको छ, अझै पनि रहन्छ पनि। भोलिका दिनमा स्थिति अप्ठ्यारो हुँदै गयो अथवा अझ चाहिँ अर्थतन्त्र धराशायी बन्ने स्थिति भयो भने राष्ट्र ब्याङ्कले कस्ता कदम चालेर चाहिँ नि अर्थतन्त्रलाई कहाँ ढाल्न सक्छ? मलाई के लाग्छ भने अर्थतन्त्र चाहिँ
अब चाहिँ ठुलो सङ्कटमा पर्दैन। खोपको आविष्कार भइसकेको छ। खोपको वितरणमा पनि पहिलेको भन्दा अहिले केही सुधार भएको छ। नेपाल जस्तो देशले खोप पाउन थालेको अवस्था चाहिँ छ र विकसित देशहरूमा धेरैभन्दा धेरै 50% वरिपरि जनताले चाहिँ खोप पाइसकेको अवस्था र नेपाल जस्ता देशहरूले बल्ल खोप पाइराखेको अवस्था चाहिँ छ र यो खोपको वितरण र खोप लगाउन थालिसकेपछि कन्फिडेन्स, आत्मविश्वास चाहिँ बढेको छ सर्वसाधारण नागरिकमा। यद्यपि कोरोनाबाट हामी मुक्त भएको मुलुकहरू, विश्व चाहिँ मुक्त भएको अवस्था चाहिँ पक्कै पनि होइन। हुनसक्छ तेस्रो लहर आउन सक्छ, फाटको चौथो लहर पनि आउन सक्छ, तर बिस्तारै बिस्तारै मानव जातिले कोरोनालाई चाहिँ अवश्य पनि जित्नेछन् खोपको कारण अरू यो चाहिँ समन्वयात्मक ढङ्गले काम गर्दा। त्यसैले पोहोर सालको भन्दा आगामी साल आउँदा दिनहरूमा पक्कै पनि राम्रो हुनेछ। आर्थिक गतिविधिले चाहिँ अलिकति विस्तार लिने म चाहिँ विश्वस्त छु। तर के हो भने अब 1-1.5 वर्षको यो स्थितिले गर्दा हाम्रा उद्योगी व्यवसाय, हाम्रा आर्थिक गतिविधि, श्रमजीवी, दैनिक ज्यालादारी काम गर्ने मानिसहरू सङ्कटबाट मुक्त भएको अवस्था पक्कै पनि होइन। उनीहरूलाई अझै सहयोगको आवश्यकता छ, उनीहरूलाई उठाउनु पर्ने आवश्यकता अझै छ। त्यस कारणले नीति निर्माताले गत वर्ष चालेका सहुलियतपूर्ण कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ ताकि उठिराखेको, उठ्न नसकेको गतिविधि, व्यक्ति, उद्यमीहरू चाहिँ उठ्न सकूँ, ताकि हेल्पिङ ह्यान्डको अझै आवश्यकता छ। उनीहरू पूर्णतया, उद्योग व्यवसाय पूर्णतया नउठिसकेको अवस्थामा पोलिसी मेकर्सले हेल्पिङ ह्यान्ड दिनुपर्छ। अर्थात् गत वर्ष चालेका लिएका सहुलियतपूर्ण कार्यक्रमहरूको निरन्तरताको खाँचो चाहिँ अवश्य छ। हजुर, अर्को कुरा सर, जस्तो हाम्रो गम्भीर विषय नेपालको ऋण 15 खर्बको हाराहारीमा पुगिसकेको छ होइन। यसले चाहिँ अब ऋण लिने तर खर्च गर्न नसक्ने प्रवृत्ति हामी कहाँ छ। शोधानन्त स्थिति पनि घाटामा जाँदै गएको स्थिति छ। यस्तो स्थिति हुँदा चाहिँ देश चलाउँदा अब दीर्घकालीन रूपमा यही स्थितिमा देश चलिरहँदाखेरि दीर्घकालीन हाम्रा योजनाहरू, दीर्घकालीन अर्थतन्त्रमै पनि व्यापक असर पर्ने विश्लेषण गर्ने गरिन्छ। वास्तवमा यो विषयमा के छ यहाँको बुझाइ? पक्कै पनि विगत 3-4 वर्ष यता नेपालको सार्वजनिक ऋण वृद्धि भएकै हो। 3-4 वर्ष पहिले नेपालको सार्वजनिक ऋण अनुपात, कुल ग्रास्त उत्पादनसँग अनुपात 25 देखि 30% बिचमा थियो। अहिले आएर 38% पुगेको छ। झन्डै 16 खर्ब बराबरको सार्वजनिक ऋण नेपालको अहिले पुगेको अवस्था चाहिँ छ र जिडिपीसँगको अनुपात हेर्दा यो 38% चाहिँ छ। नेपाल जस्तो देश, अल्पविकसित देशहरूको कुरा गर्दा यस्तो अनुपात चाहिँ 50% भन्दा मुनि हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ। सार्वजनिक ऋण बढेको त हो, तर 50% पुगेको चाहिँ छैन। तर प्रश्न के हो भने यसरी सार्वजनिक ऋण लिइसकेपछि त्यसको चाहिँ सकारात्मक प्रभाव अर्थतन्त्रमा के पर्यो भन्ने प्रश्न चाहिँ त्यो। ऋण लिने तर त्यसको सदुपयोगता भएन, त्यसले चाहिँ आर्थिक गतिविधि बढाउन सहयोग गरेन भने यो बोझ आगामी पुस्ताको लागि ठुलो बोझ हुनसक्छ, राष्ट्रको लागि बोझ हुनसक्छ भन्ने प्रश्नहरू नै हुन्। तर पूर्वाधार विकासको लागि, पूर्वाधार निर्माणको लागि, आर्थिक गतिविधि बढाउनको लागि, यो चाहिँ उत्पादनशील क्षमता बढाउनको लागि अब नेपाल जस्तो देश जहाँ चाहिँ स्रोतको कमी हुन्छ, त्यस्ता राष्ट्रहरूले अरू देशबाट चाहिँ पुँजी भित्र्याउने, विदेशी ऋण परिचालन गर्ने र कतिपय अवस्थामा आन्तरिक ऋण परिचालन गरेर जनतालाई चाहिँ रोजगारी दिने, गरिबी न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गर्ने र पूर्वाधारमा लगानी गरेर निजी क्षेत्रको गतिविधि बढाउन प्रोत्साहन गर्नको लागि यो सार्वजनिक ऋण लिने गरिन्छ।
फेरि यसमा त देशको राजनीतिकदेखि लिएर अर्थतन्त्र पनि एउटा लयमा अगाडि बढ्नु पर्यो। नेपालको राजनीतिमा देखिने बारम्बारको अस्थिरता, यस्तै गर्दा त अर्थतन्त्रमा पनि व्यापक असर पर्छ। भोलिका दिनमा हाम्रो चाहिँ सार्वजनिक ऋण चाहिँ स्थिर रूपमा होला अथवा योभन्दा घटाउन सकिन्छ यही अवस्थामा भन्ने चाहिँ देखिन्छ कि देखिँदैन त? यसमा चाहिँ दुई तिनवटा कुरा चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ जुन सार्वजनिक ऋण सरकारले परिचालन गर्छ त्यो चाहिँ लक्षित क्षेत्रको लागि चाहिँ प्रयोग गर्नुपर्छ ताकि त्यसको उत्पादकत्व बढोस्, नम्बर 1। दोस्रो चाहिँ सरकारले आफ्नो राजस्व कसरी हुन्छ ब्रोड बेस गरेर त्यसको आधार विस्तार गरेर राजस्व चाहिँ बढाउनु पर्ने हुन्छ। गत 3 वर्ष यता 4 वर्ष यता सरकारले लक्ष्य गरेको राजस्व, टार्गेटेड राजस्व चाहिँ परिचालन हुन सकेन। सरकार चाहिँ चुकेको अवस्था चाहिँ छ। पहिले लक्ष्यभन्दा बढी राजस्व असुल हुन्थ्यो, परिचालन हुन्थ्यो भने विगत 3 वर्ष यता लक्ष्यभन्दा कम राजस्व परिचालन भएको चाहिँ छ। त्यही कारणले पनि सरकारले आन्तरिक ऋण परिचालन गरिरहेछ, वैदेशिक ऋण परिचालन गरिराखेको छ त्यो स्रोतको ग्याप परिपूर्ति गर्नको लागि। त्यसैले कसरी हुन्छ राजस्व चुहाउलाई नियन्त्रण गरेर राजस्व चाहिँ अनुपात जिडिपीमा बढाउँदै लानुपर्छ। अब तेस्रो चाहिँ अब हाम्रो जिडिपी बढ्यो, हाम्रो राष्ट्रिय आय बढ्यो भने त्यो त अनुपात त गर्छ नि, गर्छ। त्यसैले यो विगत 1-2 वर्ष यता जिडिपी बढ्न नसकेको, कुलग्रास्त उत्पादन बढ्न नसकेको, उल्टै ऋणात्मक 2.1% भएको कारण समेतले गर्दा यो अनुपात चाहिँ बढेको। हजुर सर, यसमा फेरि अर्को कुरा जस्तो जतिसुकै राजनीतिक परिवर्तन भए पनि अर्थतन्त्रको एउटा मोडल फिक्स गर्न सके अथवा यो ग्राफमा चाहिँ नै हामी अगाडि बढ्छौँ है भन्ने एक खालको इस्टिमेट हाम्रो भइदिए त त्यति धेरै अर्थतन्त्रमा धक्का लाग्ने हुँदैन थियो होला। जतिसुकै मन्त्रीहरू परिवर्तन भए पनि एउटा रोड म्याप भइसकेपछि त त्यसलाई पछ्याउँदै हिँड्न त ठुलो कुरा हुने थिएन होला। त्यसका लागि त सबैको एउटै लक्ष्य हुनु पर्यो कि विकासको चाहिँ भिजन हुनु पर्यो, त्यसको पनि कमी भएको देखिन्छ। अर्कोतर्फ सँगसँगै हाम्रो अब केन्द्रीय ब्याङ्कलाई त एकदमै स्वायत्त निकाय, आफ्नै विधि विधानदेखि लिएर सारा कुरा आफ्नैमा चल्ने भनिन्छ। यस्ता स्वायत्त निकायहरू पनि राजनीतिक अस्थिरताको चपेटामा पर्ने गरेको देखिन्छ। पछिल्लो समय राष्ट्र ब्याङ्क पनि यस्तो हो कि भनेर यदाकदा आकलन पनि गर्ने गरिन्छ। अब उतार चढाव चाहिँ हुन्छन् नि। अब राष्ट्र ब्याङ्क ऐन 2058ले राष्ट्र ब्याङ्कलाई स्वायत्त चाहिँ बनाएको पनि छ। तर यो स्वायत्तता चाहिँ कसरी बचाउने, यो स्वायत्तता अनुसार राष्ट्र ब्याङ्कलाई कसरी सञ्चालन गर्ने भन्ने दुईटा पक्ष महत्त्वपूर्ण चाहिँ हुन्छन्। एउटा चाहिँ सरकारले यो स्वायत्तताको सम्मान गर्नुपर्छ र विगतमा अब सुरुवाती दिनमा नेपाल सरकारले यो स्वायत्ततालाई सम्मान गरेकै हो। राष्ट्र ब्याङ्क त सरकारको लागि एउटा ठुलो र राम्रो सल्लाहकारको रूपमा काम गर्ने निकाय हो। तर पछिल्लो समय चाहिँ अर्थ मन्त्रालयको निर्देशित संस्था हो कि भन्ने खालका गतिविधिहरू पनि देखिन्छ केही गतिविधिले, होइन? अब कुरा के छ भने राष्ट्र ब्याङ्कको ऐनमा अलिकति पछि गएर अलिकति संशोधन गर्यो। अब तपाईँको वित्त, तपाईँको चाहिँ मुद्रा आदि ब्याङ्किङ क्षेत्रमा सरकारले चाहिँ राष्ट्र ब्याङ्कलाई निर्देशन दिनेछ। त्यो निर्देशन चाहिँ राष्ट्र ब्याङ्कले मान्नुपर्ने हुन्छ भन्ने खालको क्लज चाहिँ बिचमा चाहिँ राखे। त्यसले गर्दा अलिकति नेपाल राष्ट्र ब्याङ्कको स्वायत्ततामा आँच आएको कि भन्ने कुराहरू छ। तर राष्ट्र ब्याङ्क ऐन 2058को स्पिरिटमा सरकारले राष्ट्र ब्याङ्कको स्वायत्तताको सम्मान गर्नुपर्छ र राष्ट्र ब्याङ्कको नेतृत्वले पनि त्यो स्वायत्तता चाहिँ कायम गर्नुपर्ने हुन्छ। दुवै पक्षमा राष्ट्र ब्याङ्कको स्वायत्तता निर्भर रहने गर्छ। अब केन्द्रीय ब्याङ्कको नेतृत्वले त्यो स्वायत्तता अनुसार आफूलाई कन्डक्ट गरेन, सञ्चालन गरेन भने सरकारले सम्मान गर्दा गर्दै पनि सर्वसाधारण नागरिकको अगाडि राष्ट्र ब्याङ्क स्वायत्त नभएको, सरकारको पछि लघु भएको देखिन्छ। त्यसैले सरकार
र राष्ट्रको नेतृत्वमाथि नै यो स्वायत्तताको चाहिँ अभ्यास निर्भर गर्छ जस्तो लाग्छ मलाई। नेपालको अर्थतन्त्र अनुसार चाहिँ ब्याङ्कहरूको सङ्ख्या वृद्धि भयो अथवा धेरै भयो, यसलाई चाहिँ कम गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। त्यो आवाज उठ्दै आएको छ। अहिले अब कतिपय ठुला ब्याङ्कहरू पनि मर्ज गर्नु परेर एकदम सीमित रूपमा झार्ने भन्ने चर्चा पनि व्यापक रूपमा छ। अब केही व्यक्तिहरूले चाहिँ फोर्स मर्ज भन्दा प्रोत्साहन चाहिँ मर्जमा जानुपर्छ भन्ने खालका कुराहरू गर्नुहुन्छ। त्यो कतिको सम्भावना छ नेपालको सन्दर्भमा? यो चाहिँ मलाई के लाग्छ भने यो मर्जर अझ त फोर्सफुल मर्जर यो विकासको चाहिँ एजेन्डा हुँदै होइन, यो अहिलेको आवश्यकता हुँदै होइन। एकातिर हामी के भनिरहेछौँ भने नेपालको आर्थिक अवस्था चाहिँ सुधार आउनुपर्छ, नेपालको अर्थतन्त्रको आकार बढ्नुपर्छ, सन् 2030 का हाम्रा लक्ष्यहरू, विकासका लक्ष्यहरू, सन् 2043 का समुन्नत राष्ट्र नेपाललाई बनाउने हाम्रा लक्ष्यहरू छन्। अब ती लक्ष्यहरू प्राप्तिको लागि नेपालको आर्थिक आकार, जिडिपीको आकार चाहिँ बढ्नुपर्ने हुन्छ। अब जिडिपी अगाडि बढ्ने र वित्तीय क्षेत्र सङ्कुचित हुने भन्ने कुरो त हुन सक्दैन। त्यसैले बढ्दो आकारको अर्थतन्त्रलाई चाहिँ सपोर्ट गर्ने खालको वित्तीय क्षेत्रमा सङ्ख्या र त्यसको व्यवस्थापन हुनुपर्ने हुन्छ। यो बेकारको एजेन्डा मानिसहरूले लिइराखेका छन्। एजेन्डा के हुनु पर्थ्यो भने देशको विकास गर्ने, नेपालको अर्थतन्त्रको आकार बढाउने, धेरैभन्दा धेरै नेपालीलाई चाहिँ यहाँ रोजगारी दिने, उद्यमशीलताको विकास गर्ने, निजी क्षेत्रको विकास गर्ने, नेपालको निर्यात बढाउने, आयात प्रतिस्थापना गर्ने उद्योगहरू कसरी खडा गर्न सकिन्छ त्यतातिर सोच्ने र सबै नेपालको चाहिँ सबै भूभागमा चाहिँ विकासको लहर लिएर जाने भन्ने एजेन्डा हुनुपर्नेमा मर्जरको एजेन्डा हामी बोकिराखेका चाहिँ छौँ। मर्जर गर्दा नेपाली जनताले रोजगारी पाउँछन्, मर्जर गर्दा नेपालको जिडिपी बढ्छ, मर्जर गर्दा नेपालको निर्यात बढ्छ, मर्जर गर्दा नेपालको प्रति व्यक्ति आय बढ्छ, बढ्दैन। त्यसैले यो चाहिँ यो बजार प्रक्रिया मार्फत स्वतःस्फूर्त ढङ्गले साह्रो गाह्रो अवस्थाले ब्याङ्क तथा वित्तीय संस्थाहरू आपसमा मर्जर हुन्छन्, कसैले एक्वायर गर्छ भने ठिकै छ, प्रोत्साहन गर्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। तर त्यही नै राष्ट्रले यो एजेन्डा बोक्ने, त्यही नै नेपाल राष्ट्रको एजेन्डा हुने भन्ने कुरो अत्यन्त गलत कुरो हो। किन त भन्दा नेपालमा सम्पूर्ण नेपाली नागरिकको लागि वित्तीय सेवा चाहिँ पुगेको चाहिँ छैन। फेरि यसको हजुरले यसो भनिरहँदाखेरि नेपालका सबै वित्तीय संस्थाहरू सबल छन्, यिनीहरू आफैमा स्ट्रङ छन्, यो जरुरी नै छैन भन्ने पनि होइन होला नि? ल हेर्नुहोस्, नेपालमा अहिले 27वटा वाणिज्य ब्याङ्कहरू चाहिँ छन्। यी 27वटा वाणिज्य ब्याङ्कमध्ये कति चाहिँ घाटामा छन् ल बताउनुहोस्? साराका साराले मुनाफा कमाइराखेको छ, नाफामा छन्। कुनै पनि वाणिज्य ब्याङ्कको नेटवर्क ऋणात्मक चाहिँ छैन, चलिराखेका चाहिँ छन्। त्यसैले यी 27वटा वाणिज्य ब्याङ्क तारो हुनुपर्ने किन? अब ब्याङ्किङ संस्थाहरू, वित्तीय संस्थाहरू कम हुँदैमा नेपालको चाहिँ नि जिडिपीमा असर गर्ने, रोजगारीमा असर गर्ने भन्ने त हुँदैन होला नि त सर? फेरि यिनीहरूको नेटवर्कदेखि लिएर ब्याङ्क त अझ आफू स्ट्रङ हुन्छन्, उनीहरूले त आफ्ना गतिविधिहरू अझ बढाउन सक्ने सम्भावना पनि अझ बढी होला नि त? फेरि त्यहाँ 2-3वटा कुराहरू छन्। एउटा चाहिँ प्रतिस्पर्धाको कुरो होइन। अब अलिकति सङ्ख्या भएनन् भने प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धा भएन भने ऋणीले पनि लाभ लिन सक्दैनन्, निक्षेपकर्ताले पनि लाभ दिन सक्दैनन्। र प्रतिस्पर्धा भएन भने तपाईँको यो चाहिँ भनौँ न प्रोडक्टिभिटी भन्छौँ नि, ती इनोभेटिभ हुने कुराहरू पनि हुन सक्दैन। त्यसले एउटा सङ्ख्याको आवश्यकता पर्छ, नम्बर 1। नम्बर 2, अब भनौँ न ब्याङ्कहरू थोरै भए, 8-10वटामा सीमित भए भने ती ब्याङ्कहरू चाहिँ टु बिग टु फेलको अवस्था आउन सक्छ, जसले गर्दा भोलि अर्थतन्त्रमा सङ्कट आउन सक्ने अवस्था पनि हुन्छ। सानातिना ब्याङ्कहरू चाहिँ छन्, भोलि केही समस्या आयो भने
कुनै एउटा बलियो ब्याङ्कले अर्को ब्याङ्कलाई चाहिँ एक्वायर गर्न पनि सक्छ। राष्ट्र ब्याङ्कले सरकारले रेस्क्यु सानोतिनो एफर्ट्सले रेस्क्यु गर्न सक्छ या क्लोज डाउन गर्न पनि सक्छ। तर ठुला ब्याङ्कहरू हो भने ठुलो सङ्कटको चाहिँ स्थिति पनि आउन सक्छ। त्यसैले यदि तपाईँको सङ्ख्यै समस्या हो भने हिजो सरकारी 3वटा वाणिज्य ब्याङ्क थिए, हामीले निजी क्षेत्रलाई किन खुल्ला गरेको? पुगेन भनेर खुल्ला गरेको न, पुगेन भनेर खुल्ला गरेको। यदि ब्याङ्कहरूको सङ्ख्या अत्यन्त थोरै राख्ने यदि त्यो सोच हो, त्यसले पुग्छ भने नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क हिजो पनि त थिए नि। उनीहरूका शाखा विस्तार गरेर सरकारले भइहाल्थ्यो नि। तर प्रतिस्पर्धा चाहिन्छ, इनोभेसन चाहिन्छ, प्रविधिमा लगानी हुनुपर्छ भनेर निजी क्षेत्रलाई खुल्ला गरेको सङ्ख्या चाहिँ वृद्धि चाहिँ भएको। यसले गर्दा नेपालमा चाहिँ राम्रै भइराखेको चाहिँ छ। सङ्ख्या बढेको कारणले अहिले नेपालमा वित्तीय क्षेत्रमा कुनै सङ्कट छैन। कुनै ब्याङ्क, कुनै वाणिज्य ब्याङ्क सङ्कट उन्मुख भएको मैले कतै पढेको चाहिँ छैन। यसको अर्थ चाहिँ उनीहरूलाई आफू खुसी छोडिदिन सक्नु पर्यो हैन? सर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जस्तो पछिल्लो समय नेपालको चाहिँ ब्याङ्कको अनलाइन प्रणालीमा केही सुरक्षा थ्रेटहरूका कुराहरू सार्वजनिक भएका छन् हैन? हुन त योभन्दा अगाडि 2074 सालको भदौमा पनि एनआइसिएसिया ब्याङ्कको स्विफ्ट कोड ह्याक गरेर केही रकम बाहिरिएको थियो। यद्यपि त्यो पछि फिर्ता लिन सफल भयो नेपाल पुलिसको सक्रियतामा हैन? सँगसँगै 2076 सालमा फेरि पनि एउटा चिनिया गिरोहले नेपाली ब्याङ्कको एटिएमको पिन कोड ह्याक गरेर चाहिँ रकम दायाँ बायाँ गर्ने जमर्को गरेको थियो, त्यो पनि फेल भयो। फेरि पनि पछिल्लो दिनमा चाहिँ नै नेपालको ब्याङ्किङ सुरक्षा प्रणालीमा केही थ्रेटहरू आउने गरेका छन्। यहाँको लामो समयको ब्याङ्किङ क्षेत्रमा बिताएको अनुभव अहिले पनि कुनै न कुनै हिसाबमा आबद्ध नै हुनुहुन्छ। नेपालको ब्याङ्किङ सुरक्षा प्रणाली कतिको स्ट्रङ पाउनु भएको छ? अब 2-3 पटक साइबर अट्याक नेपालले चाहिँ बेहोरेकै हो 4-5 वर्षको दौरानमा। र यो साइबर अट्याकले अलिकति अलर्ट चाहिँ गराएको छ ब्याङ्क तथा वित्तीय संस्था, राष्ट्र ब्याङ्क समेतले गर्दा। र केही सुरक्षाका चाहिँ प्रावधानहरू ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले पनि अवलम्बन गरेको अवस्था चाहिँ छ। तर कुरा के हो भने जुन पटक यी चाहिँ आइराखेका छन् थ्रेटहरू, त्यसबाट नेपालको ब्याङ्किङ सेक्टरलाई कसरी बचाउने भन्ने कुरामा नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरू र इभन नेपाल सरकार चाहिँ गम्भीर हुन चाहिँ आवश्यक छ। र यसमा 2-3वटा कुरा छ। एउटा कुरा नेपालको विदेशी विनिमय सञ्चिति जुन नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्दै आएको चाहिँ छ। र राष्ट्र ब्याङ्क माथि नै अट्याक भयो भने नेपालको यो विदेशी विनिमय सञ्चिति जुन छ 14 खरब बराबरको, त्यो चाहिँ हिनामिना हुन सक्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्क अत्यन्त गम्भीर हुन चाहिँ आवश्यक छ। बङ्गलादेश ब्याङ्कमा भएको थियो, बङ्गलादेशको केन्द्रीय ब्याङ्कमा विदेशी मुद्राको यस प्रकारको ह्याक भएर बाहिरिएको अवस्था पनि छ। यसबाट राष्ट्र ब्याङ्कले केही पाठ सिकेको अवस्था पनि छ। अझै पाठ सिक्नुपर्ने एउटा कुरा छ। अर्को, हाम्रा वाणिज्य ब्याङ्कहरू मार्फत विदेशी विनिमय पनि हुनसक्छ र नेपाली मुद्रा नेपालभित्रै पनि ह्याक गरेर यस प्रकारको चोरी हुन सक्ने सम्भावना चाहिँ छ। र यो साइबर अट्याकबाट नेपालको विदेशी विनिमयको कसरी सुरक्षा गर्ने र नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरू या सर्वसाधारण नागरिकको निक्षेपलाई कसरी सुरक्षित राख्ने भन्ने चुनौती चाहिँ अझै छ। र अझै तपाईँको विशेषज्ञहरू, आइटी विशेषज्ञहरूलाई भेला गराएर अझै यो राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाहरूले इन्डिभिजुअल्ली एन्ड कलेक्टिभली चाहिँ काम गर्नुपर्ने यो चुनौतीलाई चाहिँ 1 नम्बरको चुनौतीको रूपमा लिनुपर्ने मैले देखेको चाहिँ छु। हस् सर, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।